समापन कार्यक्रम को अध्यक्ष महोदय र गल्छी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दाजु भरत तामाङज्यू र अन्य प्रतिनिधिज्यू र सम्पूर्ण उपस्थित समूह का पदाधिकारी कृषक पाठशाला सञ्चालन गर्दाका समितिहरू र सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सेकार नेपालको तर्फबाट फेरि पुनः नमस्कार गर्न चाहन्छु र यो कृषक पाठशाला दुईवटा कृषक पाठशाला तपाईहरुले सञ्चालन गर्नुभयो र समापन पनि गरेर आज हामी समापन कार्यक्रम नै गर्न चाहिँ पायौँ त्यसमा पनि सेकार नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सेकार नेपालले विगत लामो समयदेखि चाहिँ यो कृषक पाठशालाहरू विभिन्न जिल्लामा सञ्चालन गर्दै आएको छ। तपाईहरुको ठाउँमा मात्रै होइन विभिन्न जिल्लामा विभिन्न समूहहरूमा चाहिँ यो कृषक पाठशालाहरू सञ्चालन गर्दै आएको छ र नेपाल सरकारले सञ्चालन गर्ने एकीकृत रोग किरा व्यवस्थापन भन्छ, हामी चाहिँ प्राङ्गारिक रोग किरा व्यवस्थापन भन्छौँ। हामी चाहिँ के भन्छौँ भने कृषक पाठशाला सञ्चालन गर्दा त्यसमा आएको समस्या प्राङ्गारिक अथवा जैविक तरिकाबाट नै त्यसलाई समाधान गर्न सकिन्छ, अब रासायनिक प्रक्रियामै जानु पर्दैन भन्ने हामी मान्यता राख्छौँ। तर अलिकति फरक नेपाल सरकारबाट सञ्चालन भएको एकीकृत रोग किरा व्यवस्थापन जुन पाठशाला सञ्चालन हुन्छ त्यो चाहिँ आइपिएम भनेर पनि कतिले सुन्नु भएको छ होला। त्यो चाहिँ के हो भने अन्तिममा यदि विकल्प रहेन भने कम हानि पुग्ने, मानवलाई कम हानि पुर्याउने सुरक्षित विषादी प्रयोग गर्न सकिन्छ भन्ने खालको चाहिँ नेपाल सरकारको छ भने सेकार नेपालले अलिकति फरक किसिमको यो ओपिएम भन्छौँ हामी प्राङ्गारिक रोग किरा व्यवस्थापन कृषक पाठशाला, यो चाहिँ सेकार नेपालले नै धेरै लामो समयदेखि लगभग 15 वर्ष जति भयो सेकार नेपालले यसलाई चाहिँ अगाडि बढाउँदै आएको छ र विभिन्न जिल्लाहरूमा नुवाकोटमा विभिन्न ठाउँमा हामी कृषक पाठशाला सञ्चालन गरेका छौँ, चितवनको विभिन्न ठाउँमा कृषक पाठशाला सञ्चालन भएको छ, काठमाडौँकै विभिन्न ठाउँहरूमा कृषक पाठशाला सञ्चालन भयो, ललितपुरमा भयो, भक्तपुरमा भयो र त्यही अनुसार हामी धादिङ जिल्लाको पनि विभिन्न ठाउँमा हामीले यो कृषक पाठशाला चाहिँ सञ्चालन गर्दै आयौँ र यसमा हामीले विशेष के चाहिँ ध्यान सेकारको चाहिँ यसमा जोड हो भने केमा ध्यान दिन्छ सेकारले भने हामी कुनै पनि कृषक समूहमा गयौँ र हामीले प्राङ्गारिक कृषि सम्बन्धी जानकारी दियौँ भने त्यो धेरै कृषकहरूलाई के लाग्छ भने विषादीहरू रासायनिक मलहरू प्रयोग गरिरहनु भएको छ, त्यो सम्भव हुँदैन है भन्ने खालको चाहिँ उहाँहरूलाई पर्छ र हामी त्यो कुरा सम्भव छ है भनेर हामीले लगभग सेकार नेपालले 15 वर्ष भयो यो प्राङ्गारिक कृषि सम्बन्धी चाहिँ काम गरेको र यो पाठशाला सञ्चालन गरेको पनि र हामीले जुन ठाउँमा जान्छौँ त्यो ठाउँमा हामीले प्राङ्गारिक कृषि अथवा प्राङ्गारिक तरिकाबाट तरकारी अन्नबाली उत्पादन गर्न सकिन्छ है भनेर हामीले त्यो प्रमाणित गर्ने काम गर्छौँ। त्यो मध्येको एउटा के हो भने प्राङ्गारिक रोग किरा व्यवस्थापनद्वारा कृषक पाठशाला पनि हो। त्यही अनुसार तपाईँहरूको ठाउँमा कृषक पाठशाला सञ्चालन गरेका हौँ, पिप्लेमा गऱ्यौँ, असारेमा गऱ्यौँ, अहिले दुईवटा संयुक्त रूपमा हामी आज समापन कार्यक्रम गर्दैछौँ र तपाईँहरूले नै प्रतिवेदनमा भन्नुभएको छ तपाईँहरूले गर्ने तौर तरिका कृषक समूहबाट कृषक प्लटबाट उत्पादन भएको चाहिँ केजी किलोग्राम र यतातिर ओपिएम भनेर तपाईँहरूले आधुनिक अथवा कृषक यो कृषक प्राङ्गारिक रोग किरा व्यवस्थापन विधिबाट गरेकोमा उत्पादनकै अन्तर तपाईँहरूले चाहिँ अहिले भनिसक्नु भएको छ। लगभग 65 किलोको उत्पादन भएछ, हामीले त थोरै एउटा क्षेत्रफल नै ओगटेको हो, उत्पादनलाई धेरै क्षेत्रफल ओगटेको होइन, भनेको त लगभग 65% अन्तर हो भन्ने बुझ्नु पऱ्यो नि त होइन उत्पादनमा पनि। र तपाईँहरू आफै र अहिले मलाई अलिक खुसी पनि लाग्यो प्रतिवेदनमा तपाईँहरूले अथवा आफ्नो कुराहरू राख्दाखेरि चाहिँ व्यक्त गर्नुभयो प्राङ्गारिक नहुने होइन रहेछ है, प्राङ्गारिक हुने रहेछ गऱ्यो भने हो। त्यही कुरा तपाईँहरूले जुन व्यक्त गर्नुभएको छ यदि सम्भव छ है असम्भव होइन रहेछ भन्ने तपाईँहरूले जुन बुझ्नुभयो सेकार नेपाल तपाईँहरूको घर ठाउँमा
समूहमा तपाईँहरूको घर दैलो दैलोमा सेकार नेपाल आउनुको कारण नै त्यही हो। सम्भव छ कि छैन भन्दा सम्भव छ है, भन्दा सम्भव कसरी छ भन्दा यसरी छ है भनेर तपाईँहरूले नै देखाउनु पर्ने हो। त्यही भएर कृषक पाठशाला मार्फत तपाईँहरूले चाहिँ आफै बुझ्नुभयो भनेको प्राङ्गारिक गर्नको लागि सम्भव छ, असम्भव होइन, सम्भव छ भन्ने कुराहरू तपाईँ आफै अहिले पाठशाला सञ्चालन गर्दा चाहिँ त्यो बुझ्नुभयो र तपाईँहरूले नै व्यक्त गर्नुभएको छ, मलाई खुसी लाग्यो। र अर्को चाहिँ सेकार नेपालले जति ठाउँहरूमा हामी काम गर्न सेकार नेपाल जान्छ, हामी प्राविधिकको रूपमा सेकारको प्रतिनिधिको रूपमा हामी त्यो ठाउँमा चाहिँ पुग्छौँ, त्यो पुगेको ठाउँहरूमा हामीले यही विधिबाट नै पहिलो बुझाउने प्रयास चाहिँ गर्छौँ र पालै पालो पालो तरिकाले समूहहरूमा गर्दाखेरि कहिले छिटो पालो आउँछ कसैलाई, कसैलाई ढिलो पालो आउँछ, यो मध्ये बाहिरी रूपमा पनि हामी प्राङ्गारिक तरिका सम्बन्धी चाहिँ विभिन्न किसिमको तालिमहरू हामीले तपाईँहरूलाई चाहिँ उपलब्ध गराएछौँ र त्यो तालिमबाट पनि पक्कै पनि तपाईँहरूले त्यसमा लाभ लिनुभएको छ भन्ने मलाई चाहिँ आशा छ र आगामी दिनहरूमा पनि सेकार नेपालले त्यो किसिमको चाहिँ प्रयास गर्नेछ र कार्यक्रमलाई अझ राम्रो बनाउने हाम्रो पनि प्रयास हुनेछ र हामी चाहिँ यति भाग्यमानी छौँ, सेकार नेपाल यति भाग्यमानी छ र तपाईँहरू पनि यति भाग्यमानी हुनुहुन्छ। हामीले वडा नम्बर 8 गल्छी गाउँपालिकाको वडा नम्बर 8 हामीले जुन त्यहाँ यो 3 समूह गठन गरेका छौँ, 3 समूहमा लगभग हामीसँग चाहिँ 80-85 जति कृषक सामेल हुनुहुन्छ र त्यसमा त सामेल हुँदाखेरि वडा अध्यक्ष पनि हाम्रो बिचमा सामेल हुनुहुन्छ र महिला प्रति भनेको वडाको प्रतिनिधि अर्को सदस्य पनि सामेल हुनुहुन्छ भनेको हामीलाई सेकार नेपाललाई अथवा हामीलाई काम गर्नलाई पनि त्यति सहज छ र तपाईँहरूलाई पनि हामीले अलिकति बढी नै माया गरेको हो कि भन्ने अरूसँग मलाई पनि परेको छ। अहिले जुन छ थानामा बसिरहेछौँ, यो तपाईँहरूले यो असारे यो पिप्लेमा बन्यो भनेर पिप्लेको मात्रै भन्ने होइन, असारेबाट लिएर चकमकेसम्मको जुन तपाईँहरूको चाहिँ एउटा समूहहरू छ, तपाईँहरू दिदीबहिनीहरू दाजुभाइहरू जे जति हुनुहुन्छ कृषकमा कृषिमा जो जो सामेल हुनुहुन्छ ती सबैलाई टेवा पुग्ने तरिकाले हामीले यो भवन पनि निर्माण गरेका छौँ। यो भवन निर्माण गर्नलाई गल्छी नगर गाउँपालिका वडा नम्बर 8 हामीलाई धेरै चाहिँ सहयोग गरेको छ र व्यक्तिगत रूपमा भन्नुपर्दा हाम्रो वडा अध्यक्ष दाजु भरत तामाङ दाईले चाहिँ हामीलाई अझ के हो भने यसमा विशेष चाहिँ हामीलाई सहयोग गरिदिनु भयो र त्यही अनुसार यहाँको सबैजना कृषक दाजुभाइहरूले सहयोग गरिदिनु भएर यो खालको संरचना बनेको छ र यसलाई चाहिँ अझ राम्रो तरिकाले अब यो यत्तिकै भवन बनेर मात्रै होइन, वर्षको 3 कार्यक्रम राखेर वर्षमा 3-4 पटक कार्यक्रम राख्ने, यही कुर्सी राख्ने, त्यसपछि आएर 1-2 फलाक्छ अनि अरूले सुन्ने होइन, सुनेर अनि फेरि फर्केर जाने फलानु आथ्यो भन्ने मात्रै होइन यसको, यसमा हामीले विभिन्न उद्देश्यहरू बोकेर राखेका छौँ। यसमा चाहिँ हाम्रो स्थानीय बिउ बिजनहरू मासिँदै गएको छ, हामीले जम्मै हाइब्रिड बिउ बिजनहरू लिएर आएका छौँ, हाइब्रिड बिउ बिजनहरू यदि इन्डियाबाट चाइनाबाट अथवा चाहिँ थाइल्यान्डबाट आएन भने हामीलाई चाहिँ मकै लगाउनको लागि अरू विभिन्न बालीहरू लगाउनको लागि समस्या हुन्छ। अब हाम्रो स्थानीय बिउ पनि हामीले चाहिँ जोगाउनुपर्छ है भन्ने हेतुले स्थानीय बिउ संरक्षण लागि भनेर सामुदायिक बिउ ब्याङ्क तथा स्रोत केन्द्र भनेको सिकाइ गर्ने ठाउँ पनि भनेर यो स्थापना भएको छ। त्यही भएर त्यही अनुसार सेकार नेपालले विभिन्न अरू पनि क्रियाकलाप गरेका छ। पक्कै पनि म व्यक्तिगत तर्फबाट पनि अब यो भीमडुङ्गा काठमाडौँको सीताबाइलाबाट छिरेर पिप्लेसम्म अथवा असारेसम्म आइपुग्दाखेरि मैले बिताएको समय पनि लगभग 12 भइसकेको छ, 12 भइसकेको छ र यही ठाउँमा आउने जाने गरेको पनि लगभग 3 हुन थाल्यो, 3-4 हुन थालिसकेको छ र केही परिवर्तन कृषिमा देखिने परिवर्तन भनेको बाटो खनेर घर बनाएर जुन भौतिक विकास हुन्छ आँखाले हेर्दा ट्याक्कै देखिन्छ त्यो तरिकाको कृषिको चाहिँ आँखाले नदेख्न सक्छ तर सबै कृषकमा चाहिँ सेकारमा सामेल भइसकेको कृषकमा चाहिँ एउटा के हुनु पर्यो भने भित्र मेरो कारणले जस्तै कसैले चाहिँ सेकारले एउटा टनेलको प्लास्टिकको उपलब्ध गराए त्यो प्लास्टिकमा उसले चाहिँ
300 किलो अथवा 200 किलो गोलभेडा फलायो भने त्यो कृषकले चाहिँ उले दुःख गरेको हुन्छ, दुःख गरेपछि फल्यो भन्ने लाग्छ। तर त्यसले चाहिँ कति टेवा पुर्याइराखेको छ भन्ने त्यो पछाडिपट्टिको भागलाई हेर्ने कोट्याउने हो भने थाहा हुन्छ। जस्तै त्यो गोलभेडा फलेर बेचेर आएको पैसाले मैले सहज रूपमा स्कुलमा कतै पढाउँछु भने पैसा तिर्न पाएँ, सजिलो भयो। अथवा कोही बिरामी हुँदाखेरि 500 खोज्न दौडिनु परेन, 1000 रुपियाँ खोज्न दौडिनु परेन। कोही सहरमा बसेर पढ्ने बालबच्चा छ भने त्यसलाई 2000 पठाउनको लागि मलाई कसैको घरमा जानु परेन। त्यो विविध कारणहरू त्यो पछाडि लुकिरहेको हुन्छ, हामी देख्दैनौँ। तर त्यही तरिकाले तपाईँहरूले के भने जुन तरिकाले सरकारले जान सक्छौँ हामी भनेर बाटो देखाएको छ, त्यसलाई धेरै बल गर्नु भएको छ, कतिपय त्यसलाई चाहिँ कार्यान्वयनमा लैसक्नु भएको छ, त्यसमा एकदम सरकार नेपाल पनि खुसी छ। अझ तपाईँहरूको अझै साथ पाउँछौँ हामी र तपाईँहरूलाई उपलब्ध हुने खालको कुराहरू हामी चाहिँ अझ गर्छौँ भन्ने चाहिँ आशा छ। त्यस्तै अब हामीले यो सोलारको कुरा चाहिँ यहाँ आएको छ। यो सोलारमा हाम्रो इच्छा के हो भने यहाँ तपाईँको घरमा 2 किलो चाहिँ खुर्सानी भयो, यहाँ सुकाएर तपाईँले डिब्बामा हालेर राख्नुहोस् भन्ने मात्रै चाहना होइन हाम्रो। हाम्रो त के हो भने यहाँ बेसार, अदुवा, खुर्सानी यसमा सुकाउन मिल्ने चिज के हो, त्यो सुकाउन मिल्ने चिजलाई सुकाएर त्यसलाई प्याकिङ गरेर बजारमा गएर बिक्री हुनु पर्यो र 2 पैसा भए पनि आउनु पर्यो, त्यो खालको वातावरण चाहिँ बनाउने हो। त्यही भएर यस्तो यो खालको यहाँ आएर बसेको छ। भनेपछि यो यहाँ जो बन्यो यहाँ हाम्रो सीता बहिनीको मात्रै होइन, यो मेनुकाको मात्रै होइन, घर नजिक छ भनेर यो सबै हामीको चाहिँ हो। यसलाई त्यही अनुसार पाले पालो गरेर के हो भने यसलाई हामीले सदुपयोग गर्नु पर्यो। त्यस्तै विविध कार्यक्रम जति छन् त्यसलाई सदुपयोग गर्ने र त्यसलाई कसरी हुन्छ 2 पैसा आम्दानी बढाउने क्रियाकलापमा चाहिँ सामेल हुनु पर्यो। मैले आज अर्को सानो कुरा पनि तपाईँहरूलाई भनिहाल्छु। अब यहाँ आज भरत दाईसँग लामो समयपछि भेट भएको पनि छ र हामीले यो सामुदायिक बिउ ब्याङ्क, स्थानीय बिउ बिजनहरू, जस्तै हाम्रो के अरे सिमीको, मकैको, कोदोको, फापर के हुन्छ यहाँ बालीहरू, त्यो सबैको हाम्रो स्थानीय बिउ बुझ्नुहुन्छ नि। स्थानीय बिउ भनेको त हाम्रो लोकल बिउ, स्थानीय बिउ संरक्षण गर्नको लागि स्थापना भएको चिज हो। सेकार नेपाल भनेको सधैँ बसिरहने संस्था होइन, सेकार नेपालको लगभग अब कार्यक्रम सकिएको छ, त्यसपछि के भन्ने कुराहरू फेरि त्यो प्रक्रियामा जान्छ। अब यो सामुदायिक बिउ ब्याङ्क सञ्चालन गर्नु त पर्यो, यो सञ्चालन गर्नको लागि हामी चाहिँ के हो भने यही ठाउँबाट वडा अध्यक्ष पनि पाएका छौँ, यही ठाउँबाट सदस्य पनि पाएका छौँ र चकमके, पिप्ले र असारेको संयुक्त कमिटी बनेर एउटा समिति बनेर यसलाई सञ्चालन राम्रोसँग सञ्चालन गरेर लिएर जान्छ र अरूको लागि नमुना बन्छ र अरू कुनै ठाउँबाट चाहिँ स्थानीय बिउ, लोकल बिउहरू संरक्षण गर्नको लागि चाहिँ कहाँ जाने भनेर भन्यो भने हामी चाहिँ धादिङको गल्छी गाउँपालिका वडा नम्बर 8 पिप्लेमा जानुपर्छ भनेर मान्छे हेर्न आउने खालको वातावरण बन्छ भन्ने चाहिँ मैले एकदम अपेक्षा गरेको छु। र यसलाई सञ्चालन केही खर्चहरूको कुराहरू पनि हुन्छ, यहाँ विविध कार्यक्रमहरू होलान्, अब त्यो कसरी के तरिकाले चाहिँ गर्न सकिन्छ र सेकार नेपालले अहिले के सोचिराखेको छ भने हामीसँग वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, सदस्यज्यू पनि यहीँ हुनुहुन्छ, केही रकम यसको लागि बिउ पुँजी भनेर सञ्चालनको लागि त्यति केही समस्या पर्यो भने सञ्चालनको लागि वडाबाट केही रकम यसलाई चाहिँ छुट्याउन सक्ने वातावरण बन्छ भने त्यसमा सेकार नेपालले पनि केही रकम थपेर त्यसलाई समितिको खाता खोलेर त्यसमा चाहिँ एउटा बिउ पुँजीको रूपमा चाहिँ राखौँ भन्ने चाहिँ चाहना हो। अब मैले रकम नै भन्नुपर्दा हामी बल गरेका छौँ, लगभग 40-50 हजार रुपियाँ चाहिँ हामी सेकार नेपालबाट यो सामुदायिक बिउ ब्याङ्कलाई सञ्चालन गर्न, समस्या परेको बेलामा खर्च गर्नका लागि चाहिँ हामीले 40-50 हजार रुपियाँ चाहिँ छुट्याउनु पर्छ भन्ने चाहिँ बल गरिराखेका छौँ। र यसमा हामीलाई अब मैले अहिले सामूहिक रूपमा बोलिहालेँ, भरत दाईसँग पनि मैले त्यो सल्लाह गर्नुपर्नेछ र वडाबाट त्यस्तो खालको केही वातावरण बन्यो भने त्यसमा हामीले चाहिँ संयुक्त रूपमा एउटा समिति गठन हुन्छ, त्यो समिति जति सक्दो छिटो, मैले पहिलेबाट अनुरोध गरिरहेको थिएँ रिता बहिनीलाई,
यहाँ चाहिँ समिति चाँडै गठन हुनु पर्यो भनेर समिति गठन भएर खाता सञ्चालन हुन्छ र सेकार नेपालले पनि त्यहाँ बिउ पुँजीको रूपमा र सञ्चालनमा समस्या आयो भने त्यसलाई खर्च गर्नको लागि चाहिँ हामीले चाहिँ बल गर्ने प्रयास गरिराखेका छौँ। अझ फाइनल चाहिँ भइसकेको छैन, वडाबाट अथवा भरत दाईबाट हामीलाई केही त्यस्तो कुरा आइसकेपछि हामी त्यसलाई फाइनलमा जान्छौँ। र अर्को कुरा, यहाँ भित्र बिउ दुई तिनवटा चाहिँ पोका पकेट बिउहरू राखेर मात्रै हुने होइन बिउ ब्याङ्क भनेको, यो भनेको कृषि हो, यसलाई रोपिसके नि फेरि बिउ दिने हो यसले, यसलाई एकचोटि बिउ लिएर डिब्बामा चाहिँ त्यसलाई सजाएर राख्यो भने मात्रै त्यो चाहिँ बिउ ब्याङ्क हुँदैन, स्थानीय बिउ जोगाउन सकिँदैन। बिउ भनेको यस्तो चिज हो, चकमकेमा स्थानीय बिउ कोसँग के कति छ त्यो बिउहरू लिएर आएर राख्ने, पिप्लेमा भएको बिउ स्थानीय बिउ बिजनहरू के छ त्यो यहाँ ल्याएर राख्ने, भनेको फेरि 20 पाथी 30 पाथी ल्याएर राख्नुपर्छ भन्ने पनि छैन। कति कुन चिज कति मात्रामा कृषकहरूले लगाउनुहुन्छ त्यही अनुसारको बिउ ल्याएर यहाँ राख्ने, यहाँबाट फेरि अर्को ठाउँमा जाने। असारेको साथीहरूलाई चाहिएको हुनसक्छ, कुनै असारेमा भएको बिउ चाहिँ चकमकेकोलाई चाहिएको हुनसक्छ, अथवा तपाईँहरूले स्थानीय बिउ जुन किसिमको स्थानीय बिउहरू तपाईँले संरक्षण गर्नुभएको छ त्यो बिउ चाहिँ के हो भने उतातिर काठमाडौँको मान्छेलाई चाहिएको नि हुनसक्छ, छत्रे देउरालीको मान्छेलाई चाहिएको नि हुनसक्छ। त्यही भएर त्यसलाई चाहिँ एक किसिमको चलाइरहनु पर्छ, त्यो चलाउने प्रक्रियामा चाहिँ सामेल हुनु पर्यो र समिति बनेर त्यसलाई अब कसरी हो त्यसलाई लिएर जाने त्यो चाहिँ एकदम छिटोभन्दा छिटो मैले दाईलाई अनुरोध पनि गरेँ, त्यो एकदम छिटोभन्दा छिटो त्यो समिति गठन भएर त्यसलाई चलायमान चाहिँ बनाउनु पर्यो। र भित्र स्टोर गर्नका लागि बिउहरू स्टोर गर्नका लागि जहाँ पाए त्यहीँ राख्ने कुरा होइन, बोरा प्लास्टिकका ड्रमहरू माटोको भाँडा अथवा के चाहिन्छ त्यो यहाँबाट त्यस्तो कुराहरू छलफल भएर आयो भने त्यो पनि सामग्री हामीले के हो भने उपलब्ध अब गराउनुपर्छ। सरकारले अब चाहिँ के हो भने सरकारको यो अहिले चलिरहेको परियोजना धेरै अब समय छैन, धेरै समय छैन, फेरि अर्को प्रक्रियामा जानुपर्ने हुन्छ। त्यो भएर त्यो प्रक्रिया पनि छलफल गरेर यहाँ चाहिने सामग्रीहरू पनि छलफल गरेर हामीलाई खबर भयो भने हामीले त्यही अनुसारको चाहिँ अब हामीसँग 2-4 महिनाभन्दा बाँकी छैन, त्यही अनुसार हामी चाहिँ बढ्थ्यौँ र पछि पनि के कार्यक्रम गर्न सकिन्छ भनेर फेरि यस्तै झम्कट गरेर त्यसपछिका कार्यक्रमहरू हामी चाहिँ तय गर्छौँ। हुन्छ, मैले धेरै समय चाहिँ लिँदिनँ, धेरै नै भइसक्यो होइन। र तपाईँहरूले जुन किसिमको पाठशाला सञ्चालन गर्नुभयो, प्राङ्गारिक रोग किरा व्यवस्थापन कृषक पाठशाला सञ्चालन गर्नुभयो र त्यहाँबाट पक्कै पनि तपाईँहरूले धेरै कुरा सिकाइ गर्नुभएको छ र तपाईँहरूले यहाँ व्यक्त गरेका कुराहरू सुन्दाखेरि चाहिँ मलाई अलिकति आनन्द पनि आयो र त्यसमा सिकेका साना मसिना कुराहरू पनि हुन्छन्। हामी चाहिँ हाम्रो बानी, म पनि नेपाली, तपाईँहरू पनि नेपाली, हामी म पनि गाउँबाट हुर्केर आएको, तपाईँहरू पनि गाउँबाट गाउँमा हुर्किने रहनु भएको, गाउँमै बसिरहनु भएको होइन, हामी सुन्दाखेरि बहुत आनन्द लिएर सुन्छौँ, हो जस्तै लाग्छ, घरमा गइसकेपछि त फेरि पर लाग्छ होइन। त्यो चाहिँ गर्ने प्रक्रियामा सुरुवात गर्नलाई कसरी के कसो भन्ने खालको चाहिँ आउँछ। त्यही भएर कृषक पाठशालामा हामीले के गर्छौँ भने प्रत्येक बाली बिरुवा नर्सरी कसरी राख्ने, मल कसरी बनाउने, बिरुवा कसरी लगाउने, माटोमा बिरुवा कसरी लगाउने, कति दुरीमा लगाउने, एक हप्तामा त्यो बढेर कति इन्चको भयो अथवा त्यो कति फराकिलो भयो, त्यसले कतिवटा हाँगा छोड्यो र अन्तिममा कति केजीसम्म त्यसले उत्पादन दियो, त्यो सबै गर्नुभयो नि तपाईँहरूले होइन। त्यो सबै त्यो बालीप्रति तपाईँहरूलाई के भयो भने एकदम घुलमिल हुनुभयो, यो बेला यो हुँदो रहेछ, यो बेला यो हुँदो रहेछ, यो बेला यस्तो हुँदो रहेछ, त्यो सबै कुराहरू तपाईँहरूले त्यो चाहिँ सिकिसक्नु भएको छ। अब प्राङ्गारिक अहिले रोकिया अथवा अर्ग्यानिक अथवा जैविक हुँदैन, अर्ग्यानिक खेती हुँदैन, गर्न सकिँदैन भनेर कसैले आएर भन्यो भने तपाईँहरूको उत्तर के हुन्छ? सकिन्छ कि सकिँदैन? अब सकिँदैन भनेर तपाईँहरूले त भन्नुहुन्न। त्यो भएर अब त्यही तरिकाले तपाईँहरूले उत्पादन गर्नु पर्यो, उत्पादन गरेर यहाँ मात्रै राख्ने होइन, बजारमा पनि पुर्याउनु पर्यो, त्यो अनुसारको चाहिँ के हो भने वातावरण बनाएर बजारमा बिक्री गर्ने, जसरी हुन्छ 2 पैसा आम्दानी गर्ने वातावरण चाहिँ मिलाउनु पर्छ। हुन्छ, धेरै धेरै धन्यवाद। अब यो पाठशाला
को आज समापन कार्यक्रममा उपस्थित हुनुभएको छ र तपाईहरुले धेरै मेहनत गरेर 16 हप्तासम्म तपाईहरुले दुःख गर्नुभएको छ कसैको त फल लागिराखेको छ कसैको फल उत्पादन लिसक्नु भयो र यस्ता कार्यक्रम पुनः पनि फेरि सरकार नेपालले अझै तपाईहरु माझ ल्याउने र तपाईहरुले आम्दानी बढाउने कुरामा तपाईहरुले प्रांगारिक कृषि जुन अर्गानिक उत्पादनका लागि तपाईहरुले जुन अपे ऊ गर्नु भएको छ चाहिँ जोड गर्नु भएको छ त्यसमा सरकार नेपालले अझै पनि हस्तेमा हैसे चाहिँ गर्नेछ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु हस् धन्यवाद।